सामुदायिक संवाद का प्रायोजक जगदम्बा सीमेंट। आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ। आज म नेपाल प्रहरीका महानिरीक्षक कुबेर सिंह राणासँगको विशेष कुराकानी लिएर तपाईँ सामु उपस्थित भएको छु। विशेष गरेर नेपाल प्रहरी अनि यसको व्यावसायिकता, नेपाली जनता, नेपाली राजनीति, आउँदै गरेको चुनाव, यी सबै विषयमा केही न केही छुने प्रयास गर्नेछु, कुराकानी गर्ने प्रयास गर्नेछु। उहाँसँग केही प्रश्नहरूको केही सिधा जवाफ माग्ने कोसिस गर्नेछु। आज स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद जगदीश जी। सन्चै हुनुहुन्छ? एकदम फर्स्ट क्लास। फर्स्ट क्लास हुनुहुन्छ है? फर्स्ट क्लास। अब फर्स्ट क्लास फिल पनि गर्नुपर्छ, द वे यु फिल अनि देन दे यु एक्ट भन्ने चाहिँ मेरो सोच छ। पहिला त फिल गर्नै फिलै गर्नै पर्यो। त्यही त, मुलुक एकदमै सङ्क्रमणमा संवेदनशील अवस्थामा छ भन्ने कुरा फिल चाहिँ हुन्छ है तपाईँलाई अहिले? हुन्छ। मैले जोड्न खोजेको चुनावको विषय, राइट, सङ्क्रमण पनि कस्तो सङ्क्रमण, राजनैतिक सङ्क्रमण भन्न ठिक होला। मङ्सिर चारमा चुनाव हुन्छ भनेर मैले तपाईँलाई प्रश्न सोधेँ भने तपाईँले हुन्छ भन्नुहुन्छ? म सयचोटि भन्छु, बडो दृढताका साथ भन्छु, अझ स्पष्ट रूपमा हुन्छ। तर निर्वाचन सुरक्षित हुन्छ भन्ने प्रश्न चाहिँ तपाईँसँग अत्यन्तै सान्दर्भिक छ। सुरक्षित हुन्छ? सुरक्षित हुन्छ। त्यसकारण हामीले यो जनताले आफ्नो मताधिकारको प्रयोग अत्यन्त निष्पक्ष भयरहित र चाहिँ निष्पक्ष वातावरणमा चाहिँ गर्न पाउनुपर्छ भन्ने मान्यता अनुरूप जसरी नेपाल सरकारले एउटा चाहिँ निकै लामो होमवर्क पछिको एउटा चाहिँ निकै ब्रुडिङ सेसनहरू पछि तयार गरेको एकीकृत सुरक्षा योजनालाई चाहिँ जसरी हामीले चाहिँ कार्यान्वयनमा ल्याउँछौँ, ल्याइरहेका छौँ, त्यसबाट निश्चित पनि हामीले एउटा चाहिँ सुरक्षित र चाहिँ अत्यन्त भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सक्छौँ भन्ने हामीलाई विश्वास छ। तपाईँले त्यसै भन्नुहुन्छ भन्ने त मलाई पनि लागेको थियो। तर वैद्य माओवादीहरू को जुन क्रियाकलाप अहिले छ, गतिविधि छ निर्वाचन बहिष्कारको, सशक्त र परिआए भने सशस्त्र भनिरहेका छन् नि, बम खसाल्ने कुरा, जनयुद्ध बिउजाउने कुरा, बन्दुकहरू देखिने ठाउँ ठाउँमा 303 देखिने कुराहरू पनि आइरहेको छन्, तपाईँका पुलिसले भेटिरहेको छ। यो अवस्थामा सुरक्षित निर्वाचन हुन सक्छ आइजिपी साहब? हुन सक्दछ, हुन सक्दछ, किनभने अब मलाई विश्वास छ, मलाई विश्वास छ। अब के पनि स्थिति अब हिजो जस्तो चाहिँ रहेन, भर्खरै हामी थाहा पाउँदैछौँ होइन, त्यही बहिष्कार गर्ने समूहबाट पनि अब कतिपय मेन स्ट्रिममा आएर निर्वाचनमा भाग लिने अवस्था भइसकेको स्थिति पनि छ। अब 33 दलका समूह, 33 दलको अरू दलको कुरा छोडिदिनुहोस् न, अरू दलको कुरा छोडिदिनुहोस्, तर स्वयं राजनैतिक दलहरूले अब चुनाव हुन सक्दैन कि वैद्य माओवादीहरूले चाहिँ बहिष्कार गरेको यो अवस्थामा चुनावमा कुनै पनि प्रकारको अनिष्ट हुन सक्छ भनेर चिन्ता व्यक्त गरिरहेका छन् र चुनाव बरु परसार्नुपर्छ, वैद्य माओवादीलाई चाहिँ वार्तामा ल्याएर उनीहरूसँगै चुनावमा जानुपर्छ भन्ने कुरा आइरहेको सन्दर्भमा सुरक्षाको दृष्टिकोणले मात्रै हजुर तपाईँ कसरी आश्वस्त दिलाउनुहुन्छ, तपाईँको कुरामा कसरी कन्भिन्स हुने? अब किनभने हाम्रो एक मात्र अहिलेको राष्ट्रिय अभियान र चाहिँ एउटा चाहिँ अनुष्ठान भनेको संविधान सभाको निर्वाचन सम्पन्न गराउनु हो र निर्धारित मितिमा, किनभने त्यो बाहेक अरू विकल्प छैन। र त्यही चाहिँ कुरालाई मध्यनजर राखेर जुन किसिमबाट सरकारको यो खास गरी अहिले चुनावी सरकारको जुन चाहिँ अभियान छ र चाहिँ एउटा मिसन छ त्यसलाई चाहिँ सफल गराउनु हामी सबै सरकारका संयन्त्र खास गरी सुरक्षा न्याय निकायका संयन्त्रहरूको महत्त्वपूर्ण जिम्मेवारी छ। त्यसकारण यसैलाई हाम्रो चाहिँ एउटा सर्वप्रथम मेन्डेट मानेर हामीले हाम्रा कामहरू चाहिँ प्रक्षेपण गर्ने हो। त्यसका लागि चुनौतीहरूको आकलन, खतराहरूको चाहिँ विश्लेषण, तदनुरूप ती खतरा र चुनौतीहरूलाई चाहिँ जुझ्ने, त्यसलाई च्यालेन्जलाई मिट गर्ने चाहिँ हाम्रो चाहिँ रणनीतिहरूको तयारी, कार्ययोजना र चाहिँ कार्ययोजना कार्यान्वयनमा लैजाने चाहिँ महत्त्वपूर्ण पाठ हो। जुन कुरो तयारी भइसकेको छ, तपाईँ अलरेडी हामी यो चाहिँ यो मार्गमा हामी अगाडि बढिसकेको स्थिति छ र हामीलाई आफ्नो कार्यबारे जिम्मेवारीबारे स्पष्ट जानकारी र चाहिँ ऊ छ, अवगत छ। यति धेरै कुरा भन्नु पनि तपाईँ हजुर एउटा कुरा त मान्नुहुन्छ होला, 64 सालको चुनावमा भन्दा सुरक्षा संवेदनशीलता यो चुनावमा बढी छ हो? एक किसिमले छ, एक किसिमले छ र धेरै किसिमले नै छ, एक किसिम बढी नै छ,
बढी पनि छ र यसको चाहिँ हैन सुरक्षाका चुनौती 64 सालकोमा भन्दा अहिले बढी छ हैन चुनौतीका प्रकृति बढेको चाहिँ देखिन्छ नभए त सेना परिचालन हुनुपर्ने अवस्थै आउँदैन थियो नि ए यो फेरि अर्को कुरा रह्यो हेर्नुस् मैले यही जोड्न खोजेको हैन सेनाको संलग्नता अथवा सेनाको परिचालन भन्ने कुरा यो हामीले थाहा पाएदेखि खासगरी मेरो 30 वर्षको चाहिँ करियरको चाहिँ उसमा अनुभवमा विभिन्न पटकमा विभिन्न चाहिँ व्यवस्थाहरूमा चाहे त्यो चाहिँ पञ्चायत व्यवस्था होस् चाहे चाहिँ बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भएको अवस्था होस् तथापि बीचमा चाहिँ एउटा के रे त्यो प्रत्यक्ष भनौँ न के रे राज संस्थाको प्रत्यक्ष शासन व्यवस्थाको कुरा होस् र पछिल्लो बेला अहिलेको अवस्थामा चाहिँ के रे एउटा सुरक्षा निकायका रूपमा चाहिँ नेपाल सेनाको चाहिँ भूमिका अत्यन्त के रे महत्त्वपूर्ण छ र राज्यको चाहिँ आवश्यकता अनुसार त्यसलाई होइन मैले सेनाको भूमिका इतिहासका कुन कालखण्डमा कमजोर भयो भनेको छु र त्यो त सेनासँग तपाईँलाई सोध्न खोजेको विषय के मात्रै हो भने चुनावमा सेना चाहिँ चाहिने नै रहेछ भन्ने पुलिसलाई पनि गहिरोसँग महसुस भएको रहेछ त्यो त पुलिसलाई भन्दा पनि राज्यलाई महसुस हुने कुरा हो र राज्यले महसुस गर्छ र त्यो तदनुरूप त्यसलाई होइन पुलिस एक्लैले जनशक्तिको हिसाबले अथवा साधन स्रोतको हिसाबले हरेक हिसाबले ठेक्न नसक्छ राज्यलाई महसुस भयो मूलत जनशक्ति नै हो साधन स्रोत हो तर अहिलेको हिसाबमा बुझ्दाखेरि चाहिँ यो किन सुरक्षा चुनौती थपियो भनेर तपाईँले त अघि भन्नुभयो यत्रो विश्लेषण गरे भन्नुभयो कत्रो गरिरहेको छौँ हामी त यस्तो तयारी छ भन्नुभयो त्यो सुरक्षा चुनौती अलिक बढी थपिएको भनेको चाहिँ वैद्य माओवादी नै हो भनेर चाहिँ स्पष्ट रूपमा हामीले बुझ्दा हुन्छ अहिलेलाई त्यो पनि बुझ्नुपर्छ त्यो बुझ्नुपर्छ नै बुझ्नु पर्यो त्यो नै बुझ्नु पर्यो र त्यस्तै गरी अब भूमिगत सशस्त्र समूहहरूको चाहिँ गतिविधि पनि त्यत्तिकै चुनौतीपूर्ण हुन सक्दछ आइजिपी साहब र त्यस्तै अनि अपराध कर्मीहरू अपराध के अरे चाहिँ कार्य गर्नेहरू समूह व्यक्तिहरू पनि त्यत्तिकै चाहिँ अब खतराजन्य चाहिँ चुनौतीपूर्ण हुन सक्दछन् त्यसै गरी अब एन्टी सोसियल एलिमेन्ट्स पनि हुन्छ अब यो अवस्थालाई यो व्यवस्थालाई नमन पराउने डिस्टाबिलाइज गर्ने तत्त्व समूहहरू पनि त्यत्तिकै चाहिँ के अरे त्यत्तिकै चाहिँ भनौँ न एउटा चुनौतीपूर्ण हुन सक्छन् उनीहरूबाट चाहिँ हुनसक्ने खतराहरूलाई पनि हामीले त्यही चाहिँ दृष्टिकोणबाट र त्यही स्तरमा चाहिँ हामीले हेर्नु पर्छ आइजिपी साहब हजुर अब सोधेको त छैन कतिपय उम्मेदवारहरू पनि डराएका होलान् माओवादीले धम्की दिएको छ उम्मेदवारी दर्ता गराउलास् चुनाव प्रचारमा हिँड्लास् तँलाई ठिक पार्छौँ घरमा गएर सम्झाउँछौँ एउटा चुनौती त्यो आएको छ अर्कोतिर जनता पनि डराइरहेका छन् रक्तपात पो मचिन्छ कि बम वर्षाउँछौँ भन्छन् नेत्रविक्रम छन् विप्लव होइन त भोट हाल्ने भन्दा नि बम हाल्ने भन्छन् जाजरकोटमा 343 स्थानभन्दा बढी अस्ति तपाईँहरूले भेट्टाउनु भयो त्यो के सङ्केत हो कतै मङ्सिर 4 चुनाव भयो भने नि अनिष्ट त हुँदैन जनतामा एउटा त्रास छ के भन्नुहुन्छ अब म चाहिँ के तपाईँलाई तपाईँको चाहिँ यो कार्यक्रम मार्फत चाहिँ जनतामा के कुरा चाहिँ अनुरोध गर्न चाहन्छु भने कसैले धम्की दिएका भरमा र कसैले चाहिँ निर्वाचन गर्न नजाऊ अथवा चाहिँ मतदान गर्न नजाऊ भनेका भरमा कसैले चाहिँ डराउनु पर्ने स्थिति छैन राज्यले राज्यका चाहिँ सबै सुरक्षा निकायहरूलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गरेर तिनलाई परिचालन गरेर त्यसबाट अपेक्षित एउटा चाहिँ सुरक्षा निर्वाचन सुरक्षित वातावरण सिर्जना गर्ने हाम्रो चाहिँ दायित्व र हामी त्यसमा जनताको सुरक्षा कसले गर्छ जनताको सुरक्षा हामीले गर्छौँ तपाईँ गर्नुहुन्छ हामी गर्छौँ गरिआएका रक्तपात हुँदैन यसमा होइन होइन अगाडि के गर्नुभयो त्यो ठिक छ छोड्नुहोस् न भविष्यमा पनि हामी गर्छौँ गरिरहेको छौँ यो त हाम्रो के अरे कर्तव्य हो र हाम्रो चाहिँ भनौँ न एकमात्र चाहिँ धर्म भने पनि हुन्छ सत्य सेवा सुरक्षा त्यसमा कुनै के अरे अन्यथा मान्नु पर्दैन र के अरे 58 वर्षको इतिहासमा हाम्रो चाहिँ के अरे प्रहरी सङ्गठन विधिवत 2012 सालमा चाहिँ के अरे प्रहरी ऐन चाहिँ प्रमुलगेट भइसकेपछि जुन सङ्गठन चाहिँ यसरी स्थापित भएर आएको छ यसले इतिहासका विभिन्न कठिन कालखण्डमा यसले अग्नि परीक्षाबाट गुज्रेको छ र जनताको सेवामा यो जहिले पनि यो खरु उत्रेको छ यसले आफूलाई चाहिँ आफ्नो चाहिँ भनौँ न आफ्नो पहिचान र आफ्नो चाहिँ कर्तव्य पालनालाई यसले चाहिँ स्थापित गरेर देखाइसकेको स्थिति छ त्यसकारण म चाहिँ पूर्ण चाहिँ विश्वासका साथ के भन्न चाहन्छु भने हामी पुनः पनि यस्तो किसिमको अग्नि परीक्षामा हामी चाहिँ उत्तीर्ण हुँदै चिफ साहब मलाई एउटा कुरा बताइदिनुहोस् न यो
गोर्खा फुजेलका कृष्णप्रसाद अधिकारी प्रकरण धेरै चल्यो, दुई चार महिनै यो पछिल्लो समयमा त चल्यो।